नमस्ते। नेपालको परराष्ट्र मन्त्रालयले एउटा वक्तव्य जारी गरेको छ। वक्तव्य रुसी सेनामा नेपालीहरू भर्ती भइरहेको समाचारलाई लिएर आएको हो। अब त्यो भर्ती वास्तविक हो वा अवास्तविक त्यो कसैले पनि भन्न सकेको छैन। केही टिकटक र भिडियोहरूमा आएको आधारमा परराष्ट्र मन्त्रालयले एउटा खण्डन जारी गरेको छ। उसले के भनेको छ भन्छ भने उसको भाषा मैले अलिकति त्यसलाई बढी महत्त्व दिएर चर्चा गर्न खोजेको छु। सम्झौता गरिएका देशहरू बाहेक अथवा इन्डिया र बेलायत बाहेक अन्यत्रको सेनामा भर्ती हुने नीति छैन। रुसी सेनामा भर्ती नहुनु सार यति छ। अब यसबाट एउटा कुरा बुझिन्छ माने सत्तामा बस्ने एउटा दलालले नेपालीलाई कुनै पनि सेना विदेशी सेनामा भर्ती हुन दिनुहुन्न वा जुन भर्ती अहिलेसम्म हुँदै आएको छ त्यसलाई रोक्नुपर्छ भन्दैन। उसले के भन्छ इन्डिया र बेलायत बाहेक अरू देशमा भर्ती हुन पाइन अथवा इन्डिया र बेलायतलाई बेच्न पाइन्छ। उसले त्यो भनिरहेको छ वक्तव्यमा। सम्झौता भएका देशहरू बाहेक भन्ने शब्दले इन्डिया र बेलायतले मान्छे किन्न पाउँछन् र भाडामा प्रयोग गर्न पाउँछन् भन्ने छ। अब एउटा पाटो यसले के देखाउँछ भन्छ भने यिनको चरित्र के हो र यिनीहरू को हुन् भन्ने कुरा एउटा पाटो चाहिँ छर्लङ्ग पार्छ। दोस्रो यससँग जोडिएको अर्को एउटा विषय गम्भीर विषय छ। यसलाई मैले अमेरिकनहरूको वक्तव्य भन्छु हैन। जस्तो अब सेना अन्यत्र भर्ती धेरै ठाउँमा छन्, धेरै ठाउँमा जस्तो बाहिर इन्डियन मिडियाहरूको हल्लैमाथि अलिकति चाहिँ के हो त भने अनुमान गर्ने हो भने चीनको हकमा पनि यस्तै प्रचार धेरै भएको छ। विशेष गरेर इन्डियन मिडियामा चीनले चाहिँ गोर्खाहरू भर्ती गर्न सुरु गर्यो भनेर व्यापक रूपमा आयो, केही समय अगाडि आयो, अझै पनि आइरहेको छ। त्यो बाहेक विश्वका धेरै देशहरूमा नेपालीहरू भर्ती भइरहेका छन्। यहाँ कसैलाई मतलब छैन हैन। आफ्नो ढङ्गले कोही पुलिसमा त्यहाँ देशको पुलिसमा छ। जस्तो चाहिँ तपाईको अफ्रिकी देशहरूमा नेपाली यस्तै बसिरहेछन्। पश्चिमी एसियामा यही हालत छ। अथवा चाहिँ अमेरिकाको त साँच्चै कुरा हुन्छ भने यहाँबाट डिबी भनेर अथवा अर्कोबाट लग्ने मान्छेहरूलाई तपाईको धमाधम पुलिस र सेनामा भर्ती गर्छ उसले। संसारका सबैका नेपाली अफगानिस्तानको युद्धमा 1500 नेपालीहरू खटिएका थिए तर यहाँको दलाल त्यो बेला बोलेन। त्यो बेला धेरै मिडियामै आयो 1500 नेपालीहरू अफगान युद्धमा तालिबानको विरुद्धमा प्रयोग भइरहेका समाचार आए, यहाँको दलाल बोलेन र त्यो अमेरिकाले गरि पनि रहेको छ। अहिले बोल्यो, अहिले वक्तव्य दियो, त्यो पनि संसारका अरू कुनै देशको नाम छैन, रुसको नाम छ। रुसी सेनामा भर्ती हुन पाइन्न। बस यो दुईटा चिजलाई मात्रै अलिकति मैले चाहिँ चर्चा गर्न खोजेको छु आज। अब यो वक्तव्य किन आयो के चाहिँ मैले भने यो अमेरिकन वक्तव्य हो। यहाँको परराष्ट्र मन्त्रालयको नाममा जारी गर्न लगाइयो रुसको नाम लिएर पहिलो कुरा। र वक्तव्य कुन बेला आयो भन्छ भने यिनीहरू सुन काण्डमा चाहिँ तपाईको एउटा सुन काण्डको चाहिँ एउटा चक्करमा फसिरहेको बेला। मैले पहिले पनि भनेको थिएँ यस्ता काण्डहरू नेपालमा किन आउँछन्। निष्कर्षमा कुनै काण्ड पनि जाँदैनन् हैन, गएका छैनन्, इतिहासै छैन। जस्तो यो 48 सालदेखि सुरु भएको लुट हो। जो माथिल्लो तहको यसमा संलग्न हुन्छ त्यसलाई चाहिँ छोइदैन। खालि यस्ता घटनाहरू ल्याउने र नीति निर्माणको तहमा बसेका अथवा संसद र चाहिँ सरकारमा रहेका मान्छेहरूको घाँटी समात्ने र आफ्नो काम गराउने तर्साउनुको निम्ति यस्ता घटनाहरू ल्याइन्छन्। जस्तो चाहिँ तपाईको योभन्दा अगाडिका सुनकाण्डभन्दा अगाडिका घटनाहरू कुन बेला ल्याइयो नागरिकता विधेयक प्रमाणीकरण गरेपछि र अहिले मैले सूचना पाइरहेको छु त्यो बेला 15 देखि 17 लाख इन्डियनलाई नागरिकता दिने योजना थियो र अहिले त्यो बढाएर 21 लाख पुर्याइएको छ। 21 लाख इन्डियनहरूलाई नागरिकता दिने प्रक्रिया अभियानमा नागरिकता धमाधम बाँडिरहेछ। तपाईँ अहिले पनि तराईका जिल्लातिर गएर बुझ्नुहोस् कुनै पनि नेपाली नागरिकता लिएको छैन हैन। अबवादमा के मान्छे छन् यहाँको जो रैथाने चाहिँ मधेसी हो त्यसले नागरिकता नै पाएको छैन, किन पहुँच पनि पुग्दैन। गयो भने चाहिँ तपाईको यो पुगेन त्यो पुगेन, यो प्रमाणित त्यो प्रमाणित नागरिकता पाउँदैन, पाउने इन्डियनले हो हैन। जस्तो अहिले पनि सुन तस्करीमा आयो नि एउटा इन्डियन इन्डियाको पासपोर्ट बोकेर यहाँबाट सुन तस्करी गरिरहेछ हैन। नागरिकता नेपालीको छ, नेपालको छ। उसले चाहिँ तपाईको इन्डियाको पासपोर्ट प्रयोग गरेको छ। नागरिकता पाउने तिनले हो, तिनको निम्ति यो ऐन बनाइएको हो। त्यसकारणले जसरी चाहिँ तपाईको नागरिकतालाई ओझेलमा पार्न लगत्तै चाहिँ विभिन्न काण्डहरू ल्याइयो र अहिले पछिल्लो कालको सुन काण्ड आयो। मैले पनि यसको एउटा पाटो के हो भन्छ भने
विदेशी शक्ति अथवा माफिया, उनका माफियाले भित्र चाहिँ जुन खतरनाक चाहिँ एउटा चाल अगाडि बढाउन खोजेका हुन्छन् अथवा त्यसलाई बढाउनु पर्ने हुन्छ, त्यसलाई डाइभर्ट गर्नको निम्ति अथवा ध्यान त्यता नजाओस् भन्नको निम्ति यस्ता कुराहरू सतहमा ल्याउँछन्, यिनी बाहिर ल्याउँछन्। अब यस्ता सतह किन आउँछन्? जस्तो अहिलेको सुनकाण्डले के देखाइरहेछ, नारायण काजी मरिमेटेर लागेका छन्, म कारबाही गरी छाड्छु भन्ने लागेका छन्। एमाले र माओवादीमा चाहिँ तपाईँको गाली गलोच छ हैन। एउटाले चाहिँ अधिकार सम्पन्न आयोग बना भन्छ सत्ताभन्दा बाहिर भए हुनाले, अर्काले चाहिँ हैन हामी सरकारबाट छानबिन गर्छौँ भन्छ हैन। सबै डराइरहेछन्। सरकारले छानबिन गर्यो भने मै फस्छु कि भन्ने एमालेलाई होला, अथवा शक्तिशाली आयोग भयो भने चाहिँ मै फस्छु कि भन्ने माओवादीलाई होला। जस्तो माओवादी भित्रका पनि वर्षमान लगायत केही मान्छेको नाम आइरहेछ, महरा गुरुङको नाम आइरहेछ। यसको अर्को पाटो हेरौँ, एउटा त यिनीहरू सबै यस्तो अपराधमा लुटमा सबै संलग्न छन्, त्यसकारणले माथिल्लो तहमा कारबाही हुँदैन, विदेशीले यिनलाई काम गराउनुको निम्ति मात्रै सतहमा ल्याउँछ। अब सतहमा ल्याउँछ जस्तो सतहमा पनि कस्तो थरी बाटो हुन्छ भने, एउटा त आउने तरिका माथिल्लो स्तरबाटै विदेशीले प्रयोग गरेर मन्त्री प्रधानमन्त्रीबाटै पनि आउन सक्छन्, तर कतिपय घटना यिनलाई थाहा पनि हुँदैन। जस्तो सुन त्यस्तै देखिँदैछ हैन। सुन कस्तो देखिँदैछ भन्छ भने नारायण काजीलाई थाहा नभएको घटना जस्तो देखिँदैछ। किन भन्छ भने नारायण काजी कस्तो निरीह पात्र हो भन्छ भने, नारायण काजी कस्तो निरीह पात्र हो भन्छ भने, मन्त्रीहरूको हैसियत भन्छु भने यहाँका प्रधानमन्त्री मन्त्री सुन एयरपोर्टबाट छिरेको छ, क्विन्टलका क्विन्टल छिरेको छ हैन। अनि एयरपोर्टको बाहिर आइसिएफसी गेटमा आएर पक्राउ परेको छ भनेपछि तपाईँको छिराउने र पक्राउने शक्ति एउटै हो हैन। यसमा हामी स्पष्ट, किनभने यो बल्झाउनुको निम्ति मात्रै गरिएको हो। सुन छिराइयो जस्तो नारायण काजीलाई त थाहा भएन नि, यत्रो सुन छिरिरहेछ भन्ने कुरो नारायण काजीलाई थाहा छैन। किन नारायण काजी केही पनि होइन, ऊ पनि अर्को कोणबाट अर्को कुनै मुद्दामा त्यही विदेशीको कर्मचारी हो, केही पनि होइन हैन। जस्तो कर्मचारी, उसको कर्मचारी नेपाल कस्तो भइसक्यो भन्छ भने, जस्तो एकले एउटा घटना अर्कोलाई थाहा हुँदैन हैन। जस्तो सुन छिर्छ मन्त्रीलाई थाहा हुँदैन, प्रधानमन्त्रीलाई थाहा हुँदैन हैन, केही पनि हुँदैन। यस्तो किन हुन्छ भन्छ भने नेपालमा राज्यका जति पनि निकाय छन् नि, ती निकायभित्र विदेशीले ग्याङ बनाइकन सबै किनिसकेका छ। कसैले कसैको आदेश मान्दैन, यहाँ कोही कानुनबाट चल्दैन, नियम कानुनबाट, कसैले विधि र पद्धति मान्दैन। समस्या यो हो। जस्तो नारायण काजीलाई त्यो भित्रिएको किन थाहा भएन र पक्राउ परेपछि किन गर्दिन त अर्कै छ, छिराउनु पनि अर्कै छ र बाहिर गेटमा ल्याएर पक्रिने पनि अर्कै छ, त्यो एउटैले गराइरहेछ। नारायण काजीलाई थाहा हुँदैन, किन थाहा हुँदैन भन्छ भने राज्य प्रणाली उनको हातमै छैन हैन। उनी पनि त्यस्तै पात्र हुन् हैन, कुनै घटनाहरूमा कुनै केसहरूमा त्यस्तै पात्र हुन्। र विदेशीले के गर्छ भन्छ भने, जस्तो ब्युरोक्रेसीमा एउटा ग्याङ बनाछ, मान्छे किनेको छ, पुलिसमा किनेको छ, पार्टीमा किनेको छ हैन, सरकार जस्तो सांसदहरू सारा किनेको छ। अनि उसलाई चाहिँ कुन तत्त्वलाई कुन कुतत्त्वलाई प्रयोग गरेर कतिखेर के काम गराउने भन्ने उसले निर्णय गर्छ र त्यो अनुसार काम गराउँछ। त्यसकारण यिनी कसैलाई थाहा हुँदैन हैन। त्यो सत्ता र चाहिँ व्यवस्था यिनको हातमा भए पो हुन्छ त, त्यो त नियम कानुन बाट चलेको भएपछि अथवा चाहिँ एउटा पद्धतिमा चलेको भएपछि थाहा हुने हो हैन। जब त्यो पद्धतिमै हुँदैन, त्यो कुनै सिस्टममै छैन भनेपछि कसलाई के थाहा हुने। अब यो ढङ्गले घटनाहरू, अब सुन काण्डमा हुन्छ, सुन काण्डको पृष्ठभूमिमा जस्तो मैले अघि नै जोडेँ नि, यो सुन काण्ड के को निम्ति अब चाहिँ यो बाहिर ल्याइयो हैन, छिराइयो र चाहिँ पक्राइयो भनौँ न, दुईटै घटना बाहिर ल्याइयो। अब यिनी चिजहरू खुल्दै जालान्, बिस्तारै खुल्दै जालान्। तर एउटा घटना चाहिँ तपाईँको मैले भने परराष्ट्र मन्त्रीको रुसी सेनामा भर्ती विषयमा जो वक्तव्य आयो नि, अब यो सुन काण्डले सिर्जना गरेको दबावबाट आएको हो, यसमा अब कुनै शङ्का छैन। किन भन्छ भने मैले भने पहिलो कुरो त यसरी भर्ती धेरै देशमा नेपाली भइरहेछन्, कुनै देशको नाम छैन। त्यही अमेरिकाले अफगानिस्तानमा 1500 नेपाली चाहिँ तपाईँको लडाइरहेको समाचार त्यत्रो आयो, यिनीहरू बोलेनन्। र अहिले जस्तो समाचारमा प्रचारमा चीनको पनि इन्डियन मिडियाले व्यापक बनाएको छ, त्यो पनि आएन। तर रुसकै आयो हैन, रुसकै आयो। सुन काण्डमा यिनको गर्दन समातेर अब यिनले चाहिँ तपाईँको आफ्ना कर्मचारीलाई, यिनी कमाराहरूलाई कसका विरुद्धमा वक्तव्यबाजी दिन लगाउने भन्ने चाहिँ तपाईँको गरिरहेछन् हैन। जस्तो रुसी सेनामा भर्ती हो कि होइन यिनी त प्रमाणित गर्न सक्दैनन् हैन। जस्तो रुसी सेनाले औपचारिक रूपमा पनि त्यसो भनेको छैन भनेपछि रुसी सेनामा भर्ती हुन पाइन्न भने के
हैन। यसले के देखाउँछ भन्छ भने रुसले भर्ती गरिरहेको छ भन्ने देखाउँछ हैन। त्यो त अफिसियली प्रमाणित त गर्नु पर्यो हैन। रुसले पनि त्यो स्वीकार गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो र अर्कोतिर अन्त भाषण भने पनि त्यसलाई पनि रोक्नु पर्यो। यो केही पनि छैन। त्यसकारणले सुन काण्ड चाहिँ तपाईको चाहिँ बाहिर उगेर जस्तो अहिलेसम्म अब जस्तो भुटानी जस्तै योभन्दा अघि चाहिँ जस्तो वाइट बडी भयो, ललिता निवास भयो, अब यस्ता चाहिँ 50औं काण्डहरू भएका छन्। त्यस्तै सुन पनि के देखिँदैछ भन्छ भने राजनीतिक विरुद्ध अछुतो छ राखिएको छ, राजनीतिक विरुद्ध अछुतो राखिएको छ। तल कर्मचारीहरूलाई चाहिँ पक्रेर र केही ठेकेदारका नाम दिएर हैन। जस्तो इन्डियनको नाम आयो, चिनियाहरूको नाम आयो, अथवा चाहिँ तपाईको केही चाहिँ एका मान्छेको नामहरू आए र कस्तोसम्म आयो भन्छ भने त्यो काण्ड गराउने एकजना चाहिँ मान्छेको नाम आछ, दोहोरो नागरिकता, तिब्बती नागरिकता, नेपाली नागरिकता लिएको, त्यो माओवादीको ज्वाइँ रे हैन। माओवादीको ज्वाइँ। अब यो चाहिँ इनका चाहिँ तपाईको छोराछोरीदेखि लिएर यिनीसँग सिधै सम्पर्क भएको मान्छे रहेछ हैन। अब यसलाई बढी कोट्याउने यिनी कोही पनि बस्दैनन् हैन। नकोट्याउने बाहिर ल्याउने ल्याइदियो हैन। अब यिनी यहाँ फसिरहेछन् अहिले, फसिरहेछन् के गर्ने के नगर्ने भन्ने फसिरहेछन्। अब त्यही चाहिँ तपाईको जस्तो बिस्तारै नाम आइरहेछ। जस्तो अहिले पछि चाहिँ जस्तो बादलका छोराहरू अथवा चाहिँ तपाईको महराका छोराहरू जस्तो चाहिँ विभिन्न तस्करहरूसँग सम्पर्क नियमित भएको, फोन हुने गरेको, भेटघाट हुने गरेको हैन, तपाईको भात भान्सा हुने गरेका सारा कुराहरू आइरहेछन्। अहिले छानबिनबाट पनि सारा कुराहरू आइरहेछन्। नाम चाहिँ मुझ्दैछ अब हैन। जसले यो खेल खेलिरहेछ नाम चाहिँ मुझ्दैछ। त्यो नाम किन मुझ्दैछ भन्छ भने यिनलाई तर्साउनुको निम्ति, यिनको घाँटी समात्नुको निम्ति बस। जस्तो सुनकाण्डमा के अरे चाहिँ उसमा भयो नि भुटानीमा, आर्जुको नाम ल्यायो, मन्जु खाडको नाम ल्यायो पुओले हैन, तर छोएका छैनन्। किन छोएका छैनन् भन्छ भने उनीसँग बार्गेनिङ गरिरहेछन् हैन। मैले यो भने मान्दिनँ कि मान्दैनस्। अहिले सुनकाण्ड त्यही हो हैन। पोलिरहेछन् सबैलाई। जस्तो अहिले यिनी चाहिँ भ्रष्टाचारीहरू लुटेराहरूका छोरासम्म आइपुगेका छ हैन। माथिल्लो तह भनेको वर्षमण्ड चाहिँ तपाईको महराको नाम आइरहेछ, अरू यिनका छोराछोरीको नाम आइरहेछ। अब बिस्तारै बिस्तारै यिनको नाम पनि आउँछ, बिस्तारै आउँछ। अनि त्यो नाम जोड्ने, त्यसबाट यिनलाई जोतेर काम गराउने, त्यसैको नतिजा हो यो रुसका विरुद्धको वक्तव्य। मैले विरुद्धमा भने किन भन्छ भने रुसलाई स्पेसिफिक रूपमा इन्डिकेट गरिकन, उसलाई चाहिँ तपाईको इङ्गित गरिकन यो वक्तव्य आएको छ। जबकि राज्यले त्यो सेनामा गरिरहेको भर्ती हो भन्न सकेको छैन अहिलेसम्म। रुसले भर्ती गरिरहेको छ भनेर राज्यले भन्न सकेको छैन। तर आफूले भन्नै नसकेको कुरा रुसी सेनामा भर्ती हुन पाइन्न भनेर वक्तव्य जारी गर्छ रुसको नाम लिएर। भनेपछि त्यही भएर मैले भने यो अमेरिकन वक्तव्य हो, अमेरिकाले दिइरहेको वक्तव्य हो। अब यहाँ चाहिँ तपाईको कस्तो स्थिति देखिँदैछ भन्छ भने मैले अलिकति, हुन त त्यो भिडियो मैले अलग बनाउँदैछु, मैले नाइजरको यो भर्खरै भएको घटना, यो एक हप्ता अगाडि 26 जुलाईका दिन नाइजरमा सेनाले विद्रोह गर्यो हैन। राष्ट्रपतिलाई अपदस्थ गर्यो, सबैलाई थुनेको छ हैन, चुनेका मान्छेहरू सबैलाई थुनेको छ। तर त्यो घटना नाइजरमा घट्ला भनेर कसैले अनुमान गरेको थिएन। नाइजर पश्चिमाहरूको अन्तिम एलाइ रहेछ अफ्रिकाको, उनको भाषाअनुसार अन्तिम उसको गठबन्धनभित्रकै तपाईँको सदस्य मानिँदैछ। र अब त्यो यो घटना होला भनेर यिनी कसैलाई अनुमान थिएन, किन त्यस्तो आन्तरिक रूपमा त्यस्तो परिदृश्य विकास भएको नाइजरमा थिएन, तर भयो। अब मैले त्यसलाई घटनालाई छोटो रूपमा मैले किन जोडेँ भन्छ भने नेपाललाई त्यो दिशामा यिनले धकेलि नै सके हैन। जस्तो नाइजरमा भएको के हो भन्छ भने युक्रेन द्वन्द्वपछि जो चाहिँ तपाईको आन्तरिक रूपमा जो मनोविज्ञान फाट्दै गयो हैन, फाट्दै गयो, मान्छेका आफ्ना आकांक्षाहरू चाहिँ विकास हुँदै गए, आफ्ना सपनाहरू बढ्दै गए र सबैले चाहिँ कुनै शक्तिको आड लिएर चाहिँ सत्ता कब्जा गर्ने चाहिँ तपाईको बाटोतिर लाग्यो। नाइजर त्यसैको परिणति हो हैन। अब र त्यहाँ चाहिँ अर्को एउटा के थियो भन्छ भने पश्चिमाहरूको बेलगाम लुट थियो हैन। गएको चाहिँ तपाईको 10 वर्षदेखि पश्चिमाहरूको बेलगाम लुट थियो र थुप्रै चाहिँ पश्चिमा सेना अहिले पनि नाइजरमा छन्। म त्यहाँ गइनँ अहिले। अब मैले मात्रै नाइजरको घटनासँग नेपाललाई किन जोड्न खोजेको भन्छ भने अहिले एक त रुसका 2टा प्रस्ताव यिनले रोकेर राखेका छन्, 2 पटक दोहोऱ्याइसकेको प्रस्ताव हैन, रोकेर राखेका छन्। र त्यो रोक्न लगाएको अमेरिकाले हो, सबैलाई थाहा छ, यो लाटाले पनि बुझ्ने कुरा हो। नत्र पनि यिनी भिखारीहरू, यिनी दरिद्रहरूले संसारभरि रोइकराइ गर्छन्, हाम्रो देशमा लगानी गरिदेऊ, हाम्रो देशमा लगानी गरिदेऊ हैन, रोइकराइ गर्छन् हैन। लगानी मैत्री
नीतिका कुरा कतिपटक यिनले गरे। तर एउटा देशले लगानीको निम्ति भनेर ल्याएको प्रस्ताव अहिलेसम्म यिनी जवाब दिँदैनन्। यसको अर्थ के हो भन्दा कसैले रोकिरहेको छ। त्यो सजिलै बुझ्न सकिने कुरा हो। अब रोकेर मात्रै पुगेन, अब रुसलाई कसरी चिढाउने भन्नेमा गए यिनीहरू। यो वक्तव्य त्यहाँ जोडिएको छ। रुसलाई कसरी चिढाउने, किन त्यो प्रस्ताव त पन्छाउनु पर्यो। अब अमेरिकनले पेलेको पेलै छ हैन, यो गर्छौ कि सिधाइदियो भन्छ उसले हैन। जस्तो अहिले यस्ता काण्ड बाहिर आएछन्, अमेरिकनले पेलिरहेछ, रुसी प्रस्ताव खारेज गर हैन। अब त्यसको निम्ति के गर्नु पर्यो। अब हामीले यो प्रस्ताव चाहिँ मान्दैनौँ, तैँले लगानी गर्न पाउँदैनस् त भन्न त अब मिलेन हैन। जस्तो अरूको चाहिँ लगानी प्रस्ताव मान्ने, रुसको नमान्ने कारण के, त्यो पनि नराम्रो कुरो के छ हैन। अब यिनलाई यो समस्या पर्या हुनाले यसको चाहिँ हल कहाँ खोजिरहेछन् भने पनि रुसलाई चिढाउने, बिस्तारै बिस्तारै रुसलाई चिढाउने, अनि त्यसपछि रुससँग सम्बन्ध बिग्रियो भनेपछि बिगार्दै गएर अब त्यो प्रस्ताव चाहिँ तपाईँको तपसिलको विषय बनाउने खेलमा अमेरिकालाई प्रयोग गर्न सुरु गर्यो। वक्तव्य त्यो कोणबाट आइरहेछ। अब यसले के देखाउँछ त भने नेपालको चाहिँ परिस्थिति भूराजनीतिक टक्राउमा चाहिँ तपाईँको झोसिने सम्भावना एकदम प्रबल भयो। अब त्यो धेरै कोणबाट धेरै मोडेलबाट हुनसक्छ, तर नेपालमा हुन्छ। अब त्यो हुन्छ। जस्तो मैले नाइजरको भने नि, जस्तो यहाँ बारम्बार चर्चा उठ्छ, जस्तो सेनाले आफ्नो हातमा सत्ता लिन्छ भन्ने कुरा उठ्छ, त्यो पनि एउटा सम्भावना। जस्तो अब देश थ्याक्नै नसक्ने, चल्दै नचल्ने भयो भने गर्ने के भन्ने कुरा आउँछ। सेनाले लिन पनि सक्छ। अब सेनाले लिएपछि गर्ने के, दोस्रो प्रश्न हैन। जस्तो यिनले गरे जस्तो त्यही अमेरिकनकै मिसनमा हैन, कुनै देश विरुद्धको उसकै मिसनमा काम गर्ने कि देशलाई सन्तुलित गर्ने हैन, त्यहाँ दोस्रो सवाल बाँकी छ। अब सेनाले मानव सकारात्मक ढङ्गले सकेन, सकारात्मक कोणबाट सकेन हैन। किन सेनाले हातमा लिने भने समर्थन जस्तो सबैको हुने भने त कहाँ हो भन्छ भने यो विदेशीहरूको जो परेड मैदान बनाउनु यिनले चाहिँ बनाए विदेश अब देशलाई, यसलाई रोक्ने र एउटा विदेश नीतिलाई सन्तुलित बनाउने हिसाबले सेनाले लिएको औचित्य हुने हो हैन। अब होइन यिनले जे गरिरहेछन्, यिनले चाहिँ कचपच मात्रै गरे हैन, तपाईँको राम्ररी मन लगाएर खुलेर गर्न सकेनन् अमेरिकनको काम, त्यसकारणले सेनाले गर्ने भन्ने हिसाबले अब सेनाले त्यसरी सत्ता लियो भने के हुन्छ, त्यसको परिणाम चाहिँ विनाशकारी हुन्छ। त्यो सबैले बुझ्या कुरो हो हैन, अर्को पक्षले छोड्दैन। अब त्यो भएन भने के हुन्छ, जस्तो यस्ता घटनाहरूमा सेना मूर्दर्शक भयो भने के हुन्छ, भोलि नाइजर हुन्छ नेपाल। बस मैले त्यति भन्न खोजाउँ, यिनले जसरी ध्रुवीकृत गर्दैछन् नि कुनै देशका विरुद्धमा हैन, राज्यलाई जो खडा गर्दैछन् नि, जस्तो मैले भने अस्ति चिनियाहरू आए हैन, चिनियाहरूलाई छल्न पुष्पकमल इटाली गए हैन, एउटा सामान्य मन्त्री पठाएर चाहिँ हुने ठाउँमा उनी इटाली गए। उनी चिनियाहरूसँग धेरै लामो बहस गर्ने चाहिँ तपाईँको सक्ने अथवा त्यो अधिकार प्राप्त व्यक्ति थिएनन् हैन। र चिनियाहरू कहाँ लगालग आइरहेछन् भन्छ भने BRIसँग भएका सम्झौता कार्यान्वयन गर्ने कि नगर्ने, बस उनको कुरो त्यति छ। उनको कुरो त्यति छ। मैले दुईटा चिज हेरौँ, तीनटा चिज हेरौँ। एउटा, रुसले विकास र साझेदारीका निम्ति पठाएको प्रस्ताव दोहोऱ्याइसक्यो, दोहोऱ्याएर पठायो है हैन। यो एकदमै गम्भीर कुरा छ। नत्र भने कसैले वास्ता गरेन अथवा के गरेन भने कुनै पनि देशले दोहोऱ्याउँदैन, किन उसले लगानी गर्ने हो, किन दोहोऱ्याइराख्ने हैन। लगानी त अन्त पनि गर्न सक्छ, उसले दोहोऱ्यायो पहिलो कुरा। दोस्रो चाहिँ तपाईँको चिनियाहरूले पछिल्लो कालमा आएर लगालग BRIसँग जो सम्झौता भएका हुन् तिनी सम्झौताहरू कार्यान्वयन हुने कि नहुने। अब स्थिति कहाँ गइसकेको छ, चीनसँगको अविश्वास कहाँसम्म पुगेको छ भन्छ भने जस्तो एउटा समाचारबाट बुझ्न सकिन्छ, पोखरा विमानस्थल चीनले BRI अन्तर्गतको चाहिँ तपाईँको एउटा प्रोजेक्ट हो भनेर भन्यो अहिले उनको मिडियामा आयो। यहाँको दलालले होइन भनिरहेछ हैन। भनेपछि तपाईँको हो भने त्यो हो भने यहाँको दलालले कसैका दबाबमा होइन भनिरहेछ। होइन भने त्यसको अर्को अर्थ के हुन्छ भने चीनले छोड्दैन, उनीहरू पेलेरै आए अगाडि हैन। जस्तो एयरपोर्टलाई BRI भित्र राखिसकेपछि तिमीले सम्झौता कार्यान्वयन गर्छौ गर्दैनौ हेर भने हो, त्यो हेर भने हो हैन। त्यसकारणले गर्दाखेरि अब अर्को पाटो पनि त्यसरी नेपालमा आइसक्यो। र तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्छ भने जस्तो मैले यो रुस विरुद्ध जो वक्तव्य आयो नि यो सेना सम्बन्धी, अब यसमा हुन त युक्रेन देशमा त यिनी सधैँभरि रुसको विरुद्ध भोटिङ गरेछन्। यसको अर्को गम्भीर पाटो के हो, सङ्गीन पाटो के हो भन्छ भने
अहिले युक्रेन चाहिँ तपाईको नाममा जो ध्रुवीकरण सुरु भइसक्यो यो यति चाहिँ दुश्मनीपूर्ण, यति खतरनाक र यति विध्वंसकारी छ कि एउटा पक्षले अर्को पक्षलाई मटियामेट पार्ने रणनीतिमा छ। यो संसारले सबै देखिरहेछ हैन। रुसलाई पाएपछि अमेरिकाले 43 टुक्रा बनाउने योजना बनाएर बसेको छ, मिडियामा समाचार आए अनुसार। र 43 नभए पनि अमेरिकाको त्यो चाहिँ तपाईको मिसन हुन्थेन, त्यो आकांक्षा हुन्थेन भने हैन। 91 मा भएको सहमति विपरीत रुसको चारैतिरका देशहरूलाई नेटोमा सामेल गर्नुपर्ने आवश्यकता थिएन हैन। त्यो रुसलाई सिद्ध्याउनकै निम्ति नेटोको विस्तार गरेको हो, आफ्नो सहमति विपरीत। यो बुझ्ने कुरा हो। अब यो रुसले बुझिसकेपछि रुसले त्यही गर्छ, यो पनि बुझेको कुरा हो। रुसले के गर्छ, अमेरिकन र त्यसको ब्लकलाई मटियामेट बनाइदिने, त्यो मेटाइ नै दिने हैन। उ त्यहाँ लाग्ने नै भयो, चीन पनि लाग्ने नै भयो। त्यसकारणले विश्वको ध्रुवीकरण के हो भन्छ भने यो कुनै सम्झौताको गुन्जाइस भएको, काहीँ सहमतिबाट तपाईको टुङ्गिने अथवा चाहिँ वार्ता र लेनदेनबाट यो किनारा लाग्ने खालको ध्रुवीकरण होइन। यसका मुद्दाहरूले त्यो भन्छन्, यो मैले धेरै पटक दोहोऱ्याइसकेको छु। त त्यसो भए के हुन्छ त? अब नेपालमा के हुन्छ भने नेपाल जुन नाजुक अवस्थामा गइरहेछ नि, यसको मतलब के हुन्छ भने यिनीहरू झन् पछि झन् अमेरिकाको निर्देशनमा साह्रै नग्नतापूर्वक काम गर्न थाले, साह्रै नाङ्गो रूपमा काम गर्न थाले। यसले के ल्याउन सक्छ मैले भन्न खोजेको भन्छ भने नाइजर त सेना एक ढिक्का रहेछ, सत्ता सम्हाल्यो, देशलाई एउटा बाटोमा लग्यो। यहाँ मैले त्यो सम्भावना देख्दिनँ हैन। जस्तो देशहितलाई हेरिकन सेनाले चाहिँ तपाईको कु गर्यो, सत्तै हातमा लियो भने पनि समग्र देशहितलाई लिएर गर्छ। अहिलेसम्मको परिस्थितिले मलाई त्यस्तो विश्वास गर्ने आधार छैन होला। भोलि सबै समीक्षा गरेर त्यस्तो निर्णय पनि गर्ला, सकारात्मक निर्णय पनि गर्ला, त्यो आफ्नो ठाउँमा छ। अब सकारात्मक ढङ्गले जब हुँदैन हैन, यो चाहिँ गुन्डागर्दी छ नि, यो चाहिँ एउटा कुनै देशको चाहिँ चाटुकार भएर एउटा गुन्डा शैलीमा जो गइरहेछन् नि, यो बढ्दै जाने हो भने नेपालभित्र सिधा अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउलाई रोक्न अब कसैले पनि सक्दैन हैन। किन भन्छ भने मैले दुईटा प्रसङ्ग फेरि आज दोहोऱ्याइदिन्छु। मैले पहिले पनि भनेको छु, चीन र रुसले सायद नेपालको भूराजनीतिमा इन्डो अमेरिकन, इन्डो पश्चिमा शक्तिहरूको यो खेल, यो कुरूपता, यो विद्रुपता हैन, यो कुरूप चाहिँ तपाईको एउटा चाल सबै हेरिकन उनीहरूले 1 वर्ष अगाडि सन् 2022 को जुनमा चीनले, जुलाईमा रुसले एउटा कानुन पारित गरेका छन्, कानुन बनाएका छन्। कानुन के बनाएका छन् भने ती देशहरूको राष्ट्रिय हित र सार्वभौमसत्ता, अखण्डता र राष्ट्रिय हितका विरुद्ध अर्को कुनै पनि देशमा खुला गतिविधि भयो भने त्यो देशभित्र सैन्य अपरेसन गर्न सकिने भनेर कानुन बनाइसक्यान्। यसको मतलब के हो भन्छ भने ल रुसका विरुद्ध चाहिँ तपाईको जबरजस्ती यस्तै मनपरी गर्दै भयो भने अब यहाँ चाहिँ सैन्य चाहिँ तपाईको ल्याउने चाहिँ बाटो त कानुन रूपमा रुसले त खोल्ने बस्या छ रे। चिनियाहरूको पनि त्यही हो। अहिले नेपालभित्रबाट एमसीसी नाममा अथवा चाहिँ अर्को कुनै नाममा, इन्डियनको नाममा चीन विरुद्ध खुल्याम गतिविधि भयो भने नेपालमा चिनिया सेना चाहिँ प्रवेश गराउने बाटो त उनले त खोलेर बसेका छन्। नेपाल त्यस्तो ठाउँमा उभिएको छ। त्यसकारणले गर्दाखेरि अहिले यो परराष्ट्र मन्त्रालयको नाममा यो सुनकाण्डलाई चाहिँ सुनकाण्डमा यिनलाई फसाएर जो वक्तव्य दिन लगायो नि, यो वक्तव्य दिने तरिकाले, यसको भाषा शैली हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने जो सरकारमा छन् सुनकाण्डमै यिनी पनि मुछिएका छन्। अमेरिकनहरू त्यहाँ प्रयोग गर्दैछन्। अब सुनकाण्ड, सुनबाट कमिसन खाने, किन भन्छ भने त्यो लाटाले बुझ्ने कुरो हो। यत्रो माफिया छन्, यत्रो चाहिँ तस्करहरू जसको नाम आइरहेछ, सबै काङ्ग्रेस, एमाले, माओवादीको माथिल्लो तबकासँग हिमजिम भएकै मान्छेहरूले सबै यो गरिरहेछन्, सबै नाम आइरहेछ भनेपछि यिनले खाँदैनन् हैन। अथवा यिनले जसलाई गराउँछन्, जसको आडमा यिनले गरे हैन, त्यो गर्न दिए बापत यिनले चाहिँ खाँदैनन् पैसा हैन। यस्तो पनि सोध्न सकिन्छ भनेपछि यिनी पनि सुनकाण्डमा फँसिया छन्। त्यसकारण यिनी कुरा बाहिर ल्याएर अब विदेशीले अर्को कुनै देशका विरुद्धमा यिनलाई प्रयोग गर्दैछ। परराष्ट्र मन्त्रालयको वक्तव्य त्यो कोणबाट आइरहेछ अहिले हैन। त्यसको भाषा शैली मैले भने मेरो आग्रह पूर्वाग्रह होइन। पहिलो कुरो यस्तो ढङ्गले नेपाली भर्ती गरेर प्रयोग अमेरिकाले स्वयं गरिरहेछ, यत्रो चर्चा भयो हैन। अरू देशले पनि गरिरहेछन्, किन कुनै देशको नाम आएन, रुसको मात्रै आयो नम्बर 1। दोस्रो कुरा, आफ्नो देशको नागरिक कुनै पनि देशको सेनामा भर्ती हुन पाइँदैन भन्ने हो कि राज्यले
हैन, बेलायत र इन्डिया बाहेक अन्त्य भर्ती हुन पाइँदैन भन्ने हो। यसको त्यो भाषाले यो कसैको निम्ति काम गर्ने चाटुकार र दलालहरूको झुन्ड हो भन्ने त्यसरी पनि देखाउँछ। र तेस्रो चाहिँ तपाईको रुसले भर्ती गरेको प्रमाणीकरण, त्यसको पुष्टि न यिनले गरेका छन् न चाहिँ रुसले गरेको छ, न रुससँग यिनले के हो भने सोधेका नै छन्, सोधेका पनि छैनन्। एउटा नैतिकता यिनको हैसियत हुन्थ्यो भने त्यत्रो समाचार आइसकेपछि यिनले जस्तो रुसी सरकारसँग सोध्न त सक्थे नि, यस्तो यस्तो समाचार सुनिरहेका छौँ, कुरो के हो भन्न त सक्थे, त्यो पनि यिनले भनेका छैनन्। बुझ्ने प्रयत्नै नगरिकन यिनले रुसको नाम किटेर विरोधमा वक्तव्य दिएका छन्। त्यसकारणले मैले भने यो अमेरिकनहरूको वक्तव्य हो, रुसलाई चिढाउने नीतिले आइरहेछ। अब यसले नेपाललाई कहाँ धकेल्दैछ बिस्तारै भन्छ भने अर्को देशले जसले आफ्नो विरुद्ध नेपालको सत्ता सिधै हैन कसैबाट प्रयोग भइरहेछ, काम गरिरहेछ भन्ने लाग्यो भने उसले चाहिँ तपाईको सैन्य तपाईको प्रवेश, उसको सेना नेपाल प्रवेश गर्यो भने अनौठो मान्नु पर्दैन र त्यो सम्भावना एकदम बढिरहेको म देख्छु। विश्वको भूराजनीतिक जो एउटा तरलता र जो चाहिँ तपाईको परिस्थिति, नाजुक परिस्थिति विश्वभरि आइरहेछ नि, त्यसले चाहिँ त्यो हुन्छ मलाई त्यस्तो लाग्छ हैन। त्यो हुन्छ नै, त्यो हुने भएरै अब त्यस्ता कानुन बनाइएका हुन्। त्यो मात्रै हैन, अहिले त कस्तो भइसक्यो भने युक्रेन द्वन्द्व कहाँ पुग्यो भन्छ भने अब पोल्यान्ड चाहिँ रातभरि सुत्दैन। अहिले पोल्यान्ड उसले के भनिरहेछ भन्छ भने वाग्नर समूहले त्यो के अरे चाहिँ सुवाल्की भन्ने एउटा सानो पेसेज रहेछ तपाईको पोल्यान्डको मूल भूमिसम्म छिर्ने, त्यो पोल्यान्डकै भूभाग हो। त्यो सुवाल्की भित्र भएर चाहिँ वाग्नर समूह पस्न खोजिरहेछ पोल्यान्डमा र आक्रमण गर्न खोजिरहेछ र ऊ त्यो सुवाल्की भन्ने जो प्यासेज छ त्यसको 100 मिटर 100 किलो कति थोरै दूरी देखाएको छ। त्यसले त्यो दूरीसम्म चाहिँ आइसकेको छ वाग्नरको सेना भनिरहेछ हैन। जस्तो यो मैले किन भन्न खोजेको भन्छ भने युक्रेन द्वन्द्वमा चाहिँ तपाईको त्यो पूर्वी युरोपमा रुसका विरुद्धमा सबभन्दा बढी भूमिका खेल्ने पोल्यान्ड हैन। अब रुसले पोल्यान्डलाई छोड्दैन, कुनै पनि हालतमा छोड्दैन। मैले भने उनको कानुन पोर पारित गरेको कारणले उनको सार्वभौमिकता, उनको क्षेत्रीय अखण्डता र उनको चाहिँ राष्ट्रिय हित, यति तीनटा कुरा समेटेको छ। त्यो अहित पोल्यान्डबाट हुन्छ भने पोल्यान्डबाट त रुसले त हात त हाल्ने हो नि। त्यसैको निम्ति उले बेलारुसमा ट्याक्टिकल न्युक्लियर वारहेड भन्छन् हैन, एउटा सीमित दूरीमा चाहिँ असर गर्ने परमाणु बमहरू हान्ने मिसाइल वारहेडहरू बेलारुसमा तैनात गर्यो हैन, अलि पहिले नै गर्यो। र अहिले पछिल्लो वाग्नरको जो समाचार आइरहेछ नि, यसले के देखाउँछ भने रुसीहरू युक्रेनमाथि केही न केही गर्ने तयारीमा गइसके। पोल्यान्डले आक्रमण गरेर त होइन हैन, पोल्यान्डले रुसका विरुद्ध जो भूमिका खेलिरहेछ नि, त्यो कारणले रुस पोल्यान्डतिर अगाडि बढिरहेको छ र त्यो नेपालमा किन हुँदैन भोलि? पोल्यान्डमा हुने नेपालमा किन नहुने हैन? जस्तो रुसले चाहिँ तपाईको ट्रान्सनिस्ट्रियामा गरिरहेछ, मोल्दोभाको नजिकमा गरिरहेछ, जस्तो यो चाहिँ जर्जियातिर अब्खाजिया र चाहिँ तपाईको ओटेसा भन्ने दुईटा क्षेत्र जर्जियाबाट छुट्याएर उसले त्यो गरिरहेछ हैन, सबै गरिरहेछ भनेपछि नेपालमा चाहिँ गर्न नहुने कारण त केही पनि छैन। जाने हो भने त उनले गर्छन् नै, माने ध्रुवीकरणको चरित्र त्यो हो। बस हामी यति बुझौँ सिरियसली, यो ध्रुवीकरण के होइन भन्छ भने जस्तो हिजो हामीले जो देख्यौँ नि, कुनै देशका बिचमै युद्ध हुन्छ, जस्तो इराक र इरानका बिचमै युद्ध भयो हैन, त्यो युद्धको एउटा नेसनल स्थानीय पाटो थियो, उनको स्थानीय पाटो थियो, केही झै झगडा थिए हैन, देश देशका बिचको मात्रै युद्ध थियो, अरू केही पनि थिएन हैन। अब यस्ता पहिले पनि भए, जस्तो चीन र रुसकै बिचमा चाहिँ 69 मा चाहिँ तपाईको 1969 मा चाहिँ सीमा युद्ध भयो, सानो सीमा युद्ध भयो हैन। जस्तो इन्डिया र चीनको बिचमा 62 मा चाहिँ तपाईको युद्ध भयो। यिनी युद्ध कस्ता थिए भन्छ भने स्थानीय प्रकृतिका अथवा दुई देशका बिचका, दुई देश वा दुई चारवटा देशका बिचका युद्ध थिए हैन। तर अहिलेको युक्रेन द्वन्द्व त्यो होइन, युक्रेन द्वन्द्व त्यो होइन। यसमा संसारको भूगोल, संसारको टोटल जति शक्ति हो त्यो शक्ति दुई फ्याक भइसकेको छ, दुई फ्याक छ, दुई कित्ता छ। र लडाईँ कस्तो छ भन्छ भने उठेका मुद्दाहरू सबैलाई हेर्ने हो भने लडाईँ कस्तो हुन्छ भने एकले अर्कोको अस्तित्व जरैदेखि मेटाइदिने खालको लडाईँ छ। र अब यस्तो चाहिँ तपाईको उसमा यिनले जो जिस्काइरहेछन् नि
हैन, तपाईको के रे चाहिँ आगो सल्काउन खोजेको हैन, अथवा चाहिँ आगोमा मट्टितेल हाल्न खोजेको जो कोसिस गरिरहेछन् नि, अब देशको निम्ति त यो जघन्य अपराध हो, आफ्नो ठाउँमा छ। यिनको पनि सर्वनाशको सङ्केत हो। सर्वनाशलाई यिनले निमन्त्रणा दिइरहेका छन्। र मैले त प्रष्ट भन्छु, मेरो आफ्नो भाषामा विश्वको भूराइन त मैले जसरी बुझेको छु, जुन रूपमा बुझेको छु, त्यो कोणबाट मैले हेर्नु भने यिनले खुलेआम यदि रुस र चीनका विरुद्धमा अमेरिकनहरूको मतोमा लागेर हैन यस्तै अपराध गर्दै जाने हो भने अर्को पक्षबाट सैन्य हस्तक्षेप हुन्छ। यसमा मलाई कुनै पनि शङ्का छैन, हैन। किन त्यो भएन भने उनीहरू सकिन्छन्, त्यो त उनी बुझ्छन् नि, हैन। जस्तो अमेरिकाले जे गरिरहेछ यो जारी रहने हो भने तिब्बत चिनियाहरूको हातमा जान्छ। त्यो त उनी नबुझ्ने कुरा त होइन नि, किन छोड्छ चिनियाले, हैन। अर्को देशको भूभाग पर जुनसुकै देशको प्रयोग गरोस्, त्यो देशको भूभाग अथवा त्यहाँको मान्छे त्यसको निम्ति मतियार हुन्छ भने उसले किन छोड्ने, हैन। छोड्नुपर्ने कारण के त यो दिशातिर नेपालमा गइरहेछ। त्यसैले परराष्ट्र मन्त्रालयको नाममा आएको जो अमेरिकन वक्तव्य छ, यो वक्तव्यलाई हामीले हल्का ढङ्गले लिनु हुँदैन। यो एउटा आपराधिक मानसिकताबाट आएको छ, बिल्कुल आपराधिक मानसिकता। पछिल्लो काल हेर्ने हो भने त पछिल्लो काल यो पुष्पकमलको सरकार बनेपछि यो काङ्ग्रेसको जो गठबन्धन छ, यो त बिल्कुल तोम शरणम जे भन्छौ हामी गर्छौँ भनेर सरेन्डर गरेर बनेको सरकार हो। त्यही ढङ्गले गरिरहेछ। त्यसमा पनि यसलाई अझ भरपर्दो बनाउन विदेशीले चाहिँ भुटानी काण्ड काण्ड गराएर यसलाई चाहिँ 24 घण्टा त्यसमा जोतिरहेछ, काम गरिरहेको छ। र हामी होसियार हौँ, बस यति हुनेको। सेनाले पनि समयमा यो कुरो अलिकति सोचोस्, सिरियसली सोचोस्, हैन। नसोचे उसले बेहोर्ने कुरा हो। तर मलाई के लाग्छ भन्छ भने यस्ता फ्याउराहरू, यहाँका बिना हैसियतका, बिना औकातका यस्ता फ्याउराहरू विश्वको यत्रो चाहिँ तपाईँको लडाइँमा यिनको गणना कतै हुन्छ, त्यो यिनले सपना देख्दै नदेखे हुन्छ, हैन। यिनी एकमुठीका पनि होइनन्, यो मिचाइमा यिनी एकमुठीका पनि होइनन्, हैन। यिनी 24 घण्टा पनि टिक्ने स्थिति पनि मैले देख्दिनँ, हैन। 24 घण्टा पनि त्यो सामर्थ्य छैन। त्यसकारणले यो कसैको दाना खाएको भरमा, पैसा पाएको घरमा, गोजी भरेको भरमा, कुर्सी पाएको भरमा यहाँ चाहिँ यो जो चाहिँ चुरीफुरी यिनले देखाइरहेछन् र देशलाई एउटा चाहिँ दुर्घटनातिर धकेलिरहेछन्, यसका विरुद्ध सबै चाहिँ जाग्न र उठ्न एकदमै जरुरी छ। हामीले उठाउने आवाज एउटा हो। कुनै पनि देशको सेनामा नेपाली भर्ती गर्न पाइन्न। पुलिसौकी सेना हो, नेपाली भाडामा बेचिने जाति होइन। यसको आफ्नो गौरव छ, यसको आफ्नो इतिहास छ, हैन। जुन देशमा आज नेपाली बेचिन्छ त्यो देशहरूको अस्तित्वको नामो निशान नहुने बेला, हैन, नेपाल चाहिँ तपाईँको सनातन कालदेखि चाहिँ एउटा शानसँग बाँचेको देश हो, प्राचीनकालीन देश हो। त्यसकारणले यो देशको गौरवलाई कसरी राख्ने हामीले सोच्ने त्यहाँ हो। तर हामीले कहिले पनि के भन्न हुँदैन भन्छ भने यिनी अपराधीले जुन वक्तव्य दिए नि, इन्डिया र बेलायत बाहेक, हैन, अन्त चाहिँ बिक्न पाइन्न भन्ने भाषा त्यो। त तपाईँ भाषालाई अर्थ लगाउँदै जानुहोस्। इन्डिया र चाहिँ तपाईँको के अरे चाहिँ बेलायतले भर्ती गर्न पाउनुपर्छ भने के हुन्छ भने उनले हामीलाई किन्न पाउँछन्, हामी उनका माल हौँ, हामी उनको माल हुनुपर्छ भने त्यही न हो, हैन। ती देशले पाउने भने के हो, त्यो भाषा कसले प्रयोग गर्छ। हामीले निन्दा गर्ने या हो कि कुनै पनि नेपाली कुनै पनि देशको भाडामा प्रयोग हुनेको जन्मिएको जाति हो भनेर यिनले भनिरहेका छन्। यो यिनको आपराधिक भाषा हो। त्यसकारणले गर्दाखेरि हामी तयारीमा पनि जानुपर्छ, विरोध मात्रै होइन, हैन। परिस्थिति सबै देखिरहेछौँ नि। त्यसकारणले कुनै पनि देश बेला देश नाइजर बन्न सक्छ, हैन। नाइजर आज भयो, भोलि अर्को यही घटना अन्त दिन देखिन्छ। यही घटना अन्त, त्यो मात्रै अन्त मात्र होइन, ऊ जेलेन्स्कीको कुरो आइरहेछ। अमेरिकाले पार्न लागेपछि जेलेन्स्कीलाई सिट दिएर अर्को नेतृत्व ल्याउने चाहिँ भित्र योजना बनाएर बसेको छ, हैन। आइरहेछन्। जेलेन्स्की मर्यो भने के गर्ने, युरोपियन मिडियामा आइरहेछ। मैले हिजो मात्रै पढेँ, जेलेन्स्की मर्यो भने अथवा जेलेन्स्कीको अनुपस्थितिमा, हैन, त्यसको विकल्प यो हुनसक्छ भनेर केही व्यक्तिको नामै ल्याइसक्यो उनीहरूले। यसको अर्थ के, यसको सङ्केत के दिन्छ, जेलेन्स्कीलाई उनले विदा गर्ने तयारीमा गइसके, हैन। उनले चाहिँ अर्को विकल्पमा बस चलाउनु पर्ने कारण के, त्यो त जेलेन्स्कीलाई चाहिँ बाटोबाट किनार लगाउनु हो। जेलेन्स्कीले सकेन, अब काम गर्न सकेन भनेपछि पश्चिमाहरू नै त्यसरी आइसकेका छन्, हैन। भनिसकेपछि रुस किन जाँदैन, चीन किन जाँदैन आफ्नो विरुद्धमा आयो भने। त्यसैले यस्ता चिजहरूमा हामी एकदमै संवेदनशील बन्न जरुरी छ र हामीले व्यापक रूपमा है यिनलाई नङ्ग्याउने, खुइल्याउने, यिनको आपराधिक चाहिँ तपाईँको मुकुण्डो उजागर गर्नुको निम्ति यिनले बिल्कुलै चाहिँ इन्डियनको र
हैन आरएसएस सिआइए र युरोपियन युनियनले चलाएका कर्मचारीभन्दा बढी केही पनि होइनन्। यिनी पेशेवर अपराधीहरू हुन् हैन। यिनीबाट देश कुनै पनि बेला दुर्घटनाको चाहिँ तपाईको खाडलमा देश जाकिन सक्ने स्थिति छ। त्यसले नेपालीहरूको निम्ति ठुलो क्षतिको एउटा परिस्थिति निर्माउँछ। अब त्यस्तो परिस्थिति ल्याउन जब जान्छन् भने हामी सचेत ढङ्गले हैन भोलि त्यस्तो परिस्थिति आयो भने शक्ति प्रयोग गरेर यिनलाई नियन्त्रण गर्ने बाटोमा पनि हामी लाग्नुपर्छ। त्यो तयारीमा पनि हामी लाग्नुपर्छ। त्यो सोच प्रत्येक नेपालीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्छ भने यो वक्तव्यपछि यिनीहरू निरन्तर रुसको बिचमा मैले भने न्यू खोजेको अरू मैले केही पनि बुझ्दैन। न्यू खोजेको उनले रुससँग दूरी बढाउन उनले न्यू खोजिरहेका छन् अहिले हैन। न्यू किन खोजेको हो? यिनले न रुस सरकारसँग सोधे हो कि होइन भनेर, न यिनले आफै हामीले पुष्टि गर्यौँ भनेर भने, तर रुसको नाम लिएर बनिरहेछन् हैन। अरूको नाम लिँदैनन्, अरू देशको नाम लिँदैन, रुसको लिइरहेछन्। यो खतरनाक चाहिँ एउटा परिस्थितिको सङ्केत हो। हामी एकदमै होसियार बनौँ। र मैले बुझेको रुसी कल्चर, रुसी सभ्यता, रुसी चरित्र मैले बुझेको रुसीहरू एकदमै मूल्यमा विश्वास गर्छन् हैन, एथिक्समा नीतिमा विश्वास गर्छन्। उनीहरू संस्कारयुक्त मान्छेहरू हुन् हैन। उनको साह्रै पुरानो स्लाव सभ्यता छ। अहिले पनि लडाइँमा यिनी चिजहरूलाई धेरै चाहिँ माथि राखेका छन्। साथ दिनेलाई उनले कहिल्यै छोड्दैनन्। जसले चाहिँ तपाईँको घात गर्छ त्यसलाई मेटाउन पनि उनी पछि हट्दैनन्। यो रुसीहरूको इतिहास हो हैन। अहिलेसम्मको उनको युद्धमै इतिहास हो। विश्वास मिलेर बस्नेहरूको निम्ति असाध्य भर पर्दा भनेको जस्तो हामीले सिरियाको देखिरहेछौँ। असदलाई टेकाए, त्यत्रो जोखिम मोलेर असदलाई टेकाए हैन। पश्चिमाहरूलाई सफा पारे, त्यहाँबाट तपाईँको मदुरोलाई भेनेजुलामा जोगाइरहेछन्। विश्वको अरू देश सबैमा त्यो गरिरहेछन्। उनले साथ दिन्छन् र आफ्नो अनाहकको आफ्नो विरुद्ध आउनेहरूलाई उनले मटियामेट पनि पार्छन्। त्यो रुसी कल्चर हो। त्यसैले गर्दाखेरि हामीले यस्ता घटनाहरूलाई बाहिर देख्दाखेरि हामीले नबुझ्दा, सबै चिज नबुझ्दा सामान्य लाग्छ, तर देश एकदम गम्भीर चाहिँ दिशातिर गइरहेछन्, निधन लगिरहेछन्। यसका विरुद्धमा हामी अलिकति बढी बहस गरौँ र नेपालीहरूलाई यसका विरुद्धमा एक ठाउँमा ल्याउने कोसिस हामी गरौँ।